नमस्कार, स्वागत छ पावर न्यूजमा। म प्रेम बानिया। दर्शकहरु, एकपछि अर्को गर्दै दुःख, पीडा र त्रासका सूचनाहरू प्रवाह गर्नु परेको छ। यो दुःखद छ र यसको कुनै गन्तव्य छैन, तर यसलाई निषेध गरेर झन् ठूलो भएको शिकार हुनु गलत हो। जुन क्रममा संसारभर फैलिएको महामारी इबोलाको त्रास नेपालमा पनि सुरु भएको छ, जुन संक्रमणका कारण रोगीको मृत्यु हुने सम्भावना 90% सम्म रहेको विश्व स्वास्थ्य संगठनले उल्लेख गरेको छ। सन् 1976 इबोला नदी नजिकको एउटा गाउँबाट सुरु भएको यो संक्रमण संक्रमित व्यक्तिको शरीरबाट निस्किने तरल पदार्थहरू र्याल, थुक, रगत, दिसा पिसाब, पसिना, वीर्य तथा संक्रमित शवलाई राम्ररी व्यवस्थित नगर्दा अरूमा सर्छ। विश्व स्वास्थ्य संगठनले विश्वव्यापी महामारी घोषणा गरेको यस्तो इबोला भाइरस नेपाल भित्रिन र फैलिन नदिन सरकारले अफ्रिकाबाट आएका व्यक्तिको निगरानीका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हेल्थ डेस्क राख्ने निर्णय गरेको छ र नेपालमा यो संक्रमण भित्रिन सक्ने सम्भावित कारणका रूपमा लिइएको छ। राष्ट्रसङ्घीय मिसनका लागि अफ्रिकी मुलुकमा गएको नेपाली सेनाको आवत जावत, त्यस्तै वैदेशिक रोजगारीमा वैध अवैध बाटोबाट अफ्रिकी मुलुकमा गएका नेपालीहरूको आवत जावत अनि अफ्रिकी देशहरूबाट नेपाल आउने पर्यटकहरूको माध्यम, यी सम्भावित माध्यमबाट नेपालमा इबोला भित्रियो भने त्यसको असर निकै भयावह हुने भन्दै सरकारले अन्तर्राष्ट्रिय विमानस्थलमा हेल्थ डेस्क राख्ने निर्णय लिएको जनाएको छ। र आजको पावर न्यूज इबोला आतंकमा केन्द्रित छ। यति बेला संसारभरका मानिसहरू इबोला भाइरसको त्रासमा छन्, जसको औषधि अहिलेसम्म पत्ता लाग्न सकेको छैन, तर संक्रमण विश्वभर फैलदै गएको हुन सक्ने न्युजहरू आइरहेका छन्। इबोला संक्रमणका कारण मृत्यु हुनेको संख्या 1000 लागेपछि यो त्रास अझ भयावह बनेको हो। अफ्रिकी मुलुकहरू गिनी, लाइबेरिया, सियोरा लियोन तथा नाइजेरियाबाट फैलिएको यो संक्रमण विश्वभर विस्तार हुन सक्ने खतरा रहेको अधिकारीहरूले बताएका छन्। विश्व स्वास्थ्य संगठनले यस अवस्थालाई आपतकालीन घोषणा गरेको छ। इबोलाका कारण एक स्पेनी पादरीको मृत्यु भएपछि यो रोग अफ्रिकाबाट युरोपतर्फ फैलिएको अधिकारीहरूले बताएका छन्। ती पादरी यो रोगका कारण मर्ने पहिलो युरोपेली नागरिक भएपछि विश्व स्वास्थ्य संगठनले मङ्गलबार यस रोग विरुद्ध परीक्षणमा औषधि प्रयोग गर्न अनुमति दिएको छ। सन् 1976 पहिलो पटक इबोला नदी नजिकको गाउँमा देखिएको यो संक्रमणबाट 1013 व्यक्तिको मृत्यु भइसकेको विश्व स्वास्थ्य संगठनले उल्लेख गरेको छ। स्पेनका एक पादरीले लाइबेरियामा त्यहाँका बिरामीहरूलाई सहयोग गरिरहेको अवस्थामा संक्रमण सरेको र ती पादरीको उपचार म्याड्रिडको अस्पतालमा भइरहेको बेला मृत्यु भएको थियो। अहिलेसम्म यसको औषधि पत्ता नलागेको र मानिसबाट मानिसमा विभिन्न माध्यमबाट सर्ने भएका कारण पनि यसको त्रास बढिरहेको हो। अब यो इबोला भाइरस चाहिँ एउटा अति सूक्ष्म एउटा जीवाणु हो, जुन चाहिँ सबभन्दा पहिला चाहिँ यो चाहिँ सुडान र कङ्गोहरूबाट 1976 चाहिँ यो चाहिँ आइसोलेट पत्ता लगाएको थियो यो भाइरस चाहिँ, र त्यो बेलामा चाहिँ धेरै मानिसहरू त्यहाँ हताहत भएर चाहिँ मानिसहरू मृत्यु भइसकेपछि पछि सिडिसीले चाहिँ सिडिसी जुन युएसको चाहिँ सेन्टर फर डिजिजको साइन्टिस्टहरू त्यहाँ गएर हेर्दाखेरि त्यसमा चाहिँ त्यो सर्टेन भाइरस पार्टिकल्सहरूबाट मरेको देखियो, जसलाई चाहिँ उहाँले त्यो उनीहरूले चाहिँ इबोला भाइरस हो भन्ने कुरा पछि पत्ता लाग्यो। र यो इबोला भाइरस खास गरेर चाहिँ यो हावाबाट पनि नसर्ने र पानीबाट पनि नसर्ने, भनेपछि यो बडा विचित्रको र यो चाहिँ खास गरेर चाहिँ अब कसरी सर्यो भन्ने कुरोमा चाहिँ धेरै साइन्टिस्टहरूको चाहिँ बहसको विषय बनेको थियो। र यसमा चाहिँ दुई किसिमबाट सर्ने देखियो, एउटा चाहिँ पशु चराचुरुङ्गी जस्तो ब्याट्सहरूबाट, खास गरेर चाहिँ यो जुन हामी चमेरो भन्छौँ, चमेरोको चमेरोबाट चमेरोमा पनि सर्छ र चमेरोबाट चाहिँ डोमेस्टिक एनिमल्सहरूमा पनि सर्ने, र त्यो एनिमलहरूबाट अथवा त्यो खास गरेर चमेरोले खाएको जुन फ्रुटमा त्यो भाइरस पार्टिकल्सहरू हुन्छ, तर चमेरो आफूलाई चाहिँ
इबोला भाइरस को इन्फेक्शन ले कुनै ग्रसित नहुने तर त्यो भाइरस पार्टिकल्स फ्रूट में फलफूल में जाँदाखेरि फलफूल इनकेस कुनै एनिमल लिविंग क्रिएचर अथवा ह्यूमन बीइंग्स ले पनि चिम्पान्जीहरुले खाँदाखेरि चाहिँ उलाई सर्ने देखियो र त्यो त्यति मात्र होइन कि समूहको मलमूत्रमा पनि पिसाब र दिशामा समेत पनि त्यो भाइरस हुने हुनाले तिनीहरूको कन्टामिनेसनबाट पनि सर्ने देखियो पहिलो स्टेजहरुमा तर पछिल्लो स्टेजमा चाहिँ यो मानिसको र अथवा पशुहरुको चाहिँ फ्लुइडहरुबाट रगतहरुबाट चाहिँ सर्ने एउटा अति सूक्ष्म चाहिँ एउटा यो भाइरस हो जसले गर्दाखेरि जुन भाइरसको चाहिँ अहिलेसम्म चाहिँ उपचार विधि नभएर तुरुन्तै त्यो भाइरस लाग्ने बित्तिकै चाहिँ एकदमै सिरियस कम्प्लिकेसन हुन्छ हालसम्म इबेलाको कुनै उपचार उपलब्ध छैन विश्व स्वास्थ्य संगठनले सार्वजनिक स्वास्थ्य आपतको रूपमा घोषणा गरेको छ म्याप बायो फार्मास्युटिकलले तयार गरेको जेड म्याप पहिलो पटक बाँदरमा परीक्षण गरिएको थियो र हाल यो विकासको प्रारम्भिक चरणमा छ र यो पनि भरपर्दो नभएका कारण यो रोगको त्रासदी क्रमशः फैलिरहेको छ इबेला भाइरसको संक्रमणपछि मानिसहरूको मृत्यु हुने र बाँची पनि पूर्ण रूपले स्वस्थ नहुने भएकाले त्रास बढेको हो राष्ट्रसङ्घीय मिसनका लागि नेपालले 13 देशमा शान्ति सेना हटाउने गरेको छ यसमध्ये नेपाली सेनाका 8 मिसन यति बेला अफ्रिकी देशमा छ यसको संख्या 3,319 छ यसमध्ये सबैभन्दा बढी दक्षिणी सुडानमा 1,718 कङ्गोमा 1,042 सुडानमा 389 मालीमा 145 लाइबेरियामा 20 मोरक्कोमा 4 र आइभरी कोस्टमा 1 नेपाली सेना कार्यरत छन् उनीहरू आवत जावतसँगै यो सङ्क्रमणको खतरापूर्ण सम्भावना रहन्छ त्यस्तै नेपालले वैदेशिक रोजगारीका लागि खुल्ला गरेको 106 देशमध्ये अफ्रिकी 11 देशमा यो आर्थिक वर्षमा 370 जनाले श्रम स्वीकृति लिएका छन् देशबाहेक गैर कानुनी बाटो अप्नाएर अफ्रिकी देश पुग्नेहरूको संख्या पनि उत्तिकै छ जसको आधिकारिक तथ्याङ्क छैन यसमा पनि श्रम स्वीकृति लिएर विदेशमा जाने सबैभन्दा बढी दक्षिण अफ्रिका र रिपब्लिक अफ कङ्गो हो संक्रमित मध्ये गिनीमा 5 लाइबेरियामा 10 नाइजेरियामा 28 जना नेपाली गत वर्ष वैदेशिक रोजगारीका लागि गएका छन् त्यस्तै लाइबेरियामा 20,000 बढी नेपाली रहेको अनुमान छ एक अनुमान अनुसार नाइजेरिया कङ्गो दक्षिण अफ्रिका लगायतका देशमा 2,00,000 बढी नेपाली रहेको बताइन्छ र उनीहरूको आवत जावतको कारण पनि नेपालमा यो रोगको संक्रमण आउन सक्ने खतरा रहेको सरकारी अधिकारीहरू बताउँछन् बेसिकली हाम्रो चाहिँ बोनसहरूमा मुभमेन्टलाई व्यवस्थित गर्नु पऱ्यो र यो चाहिँ सर्टिफिकेट लिएर मात्रै त्यो चाहिँ जहाँ अलि इमिडिएट फैलिने सम्भावना भएको फैलिएको जहाँ देखिएको कन्ट्री कन्ट्रीको नागरिकहरूलाई भिसा दिने बेलामा चाहिँ सर्टिफिकेट हेल्थ सर्टिफिकेट लिएर मात्रै भिसा दिने व्यवस्था गर्नुपर्छ होला तत्कालै अब हाम्रो नागरिकहरूलाई त्यहाँ जानेलाई पनि अब भ्याक्सिनेसनको व्यवस्था भए त भ्याक्सिन लगाएर जाऊ भन्नुहुन्थ्यो अत्र नभएको कारणले गर्दाखेरि सकेसम्म नागरिकलाई त्यहाँ नजानलाई चाहिँ हामीले अनुरोध गर्नुपर्छ यसरी संसारभर महामारीको रूपमा फैलिएको इबेला भाइरसको त्रास नेपालमा पनि परेको छ र सम्भावित खतराप्रति नेपालमा सरकारी स्तरको तयारी गरिएको छ जसअनुसार शङ्कास्पद बिरामीका लागि वीर र टेकु अस्पतालमा उपचारको छुट्टै व्यवस्था मिलाई इबोला संक्रमण परीक्षणका लागि आवश्यक सामग्रीको बन्दोबस्त गर्ने निर्णय सरकारले गरेको छ र के हो इबोला जसको औषधि उपचार नै छैन भनिन्छ यसबारे रिपोर्ट अबको क्रममा सन् 1976 पहिलो पटक कङ्गोको इबेला नदी नजिकको गाउँ र सुडानको दुर्गम क्षेत्रमा यो भाइरस देखिए पनि त्यसको उत्पत्ति स्थल अज्ञात छ हालसम्म भेटिएका प्रमाण अनुसार इबोला भाइरस चमेरोको शरीरमा भेटिएको छ यो अति सूक्ष्म जीवाणु भएको टिचिङ अस्पतालका रिसर्च डिरेक्टर जीवन बहादुर शेरसन बताउँछन् प्लेनहरूबाट आउने भयो यातायातको अरू साधनहरूबाट युज गरेर आउने भए र तिनीहरूलाई चाहिँ उचित टाइममा उचित समयमा उनीहरूको चाहिँ यदि निगरानी नभइकन यदि उनीहरूलाई जाँच चेक गराइएन भनेदेखि त्यो मानिसबाट अर्को मानिसमा कन्ट्याक्ट अरू धेरै किसिमहरूबाट चाहिँ सार्न सक्छ जस्तो तपाईँको के भनेको छ भनेदेखि एउटा मानिसलाई चाहिँ इबोला भाइरसको सङ्क्रमित छ भनेदेखि यदि त्यो सङ्क्रमित भएर बाँचेको खण्डमा
उसको चाहिँ सिमेनमा पनि दुई महिनासम्म चाहिँ वीर्यमा भाइरसहरू रहन्छ भनेदेखि त्यो मानिसले चाहिँ आफ्नो घरको परिवारलाई समेत पनि सहन सक्ने सम्भावना धेरै हुन्छ र त्यस्तै घरभित्रै पनि तपाईँको धेरै कुराहरूबाट यो बडी फ्लुइडहरू किसिङहरूबाट भयो फ्लुइड्सहरूको अरू कारणहरूबाट पनि तपाईँको कन्ट्यामिनेसन भएर एउटै परिवारमा पनि संसर्गहरूबाट पनि सर्छ यो इबोला भाइरस मुख्य रूपले इबोला हेमोरेजिक फिभर हो यो पानी वा हावाको माध्यमले फैलिँदैन संक्रमित व्यक्तिको शरीरबाट निस्कने तरल पदार्थहरू र्याल रगत दिसा पिसाब पसिना वीर्य यौनिरस यौन सम्बन्ध वा इबोला संक्रमित सबलाई राम्रो गरी व्यवस्थित नगर्दा सर्छ भन्छन् विशेषज्ञहरू अब के हुन्छ भनेदेखि यदि इबोला भाइरसले चाहिँ हामीलाई संक्रमण गर्यो भनेदेखि सबभन्दा पहिला यसलाई हेडेक हुन्छ त्यसपछि तपाईँको उसको चाहिँ घाँटीहरू दुख्ने फेरेन्जाइटिसहरू हुने सोर थ्रोटहरू हुने हिकफहरू हुने होइन त्यसपछि तपाईँको त्यो डिफिकल्टी फर स्वालिङ केही चिज लिनुको लागि एकदमै गाह्रो पर्ने त्यसपछि तपाईँको चाहिँ अरू फिभर हाई ग्रेडको फिभर एकदमै ज्वरो आउँछ त्यो मान्छेलाई त्यसपछि ल्याक अफ एपेटाइट भोक लाग्दैन उसलाई भोक नलाग्ने त्यसपछि इन्टर्नल ब्लिडिङहरू हुनसक्छ किनभने यो भाइरसको मेन चाहिँ सङ्क्रमण के हुन्छ भनेदेखि हाम्रो शरीरको क्लटिङ फ्याक्टरलाई ड्यामेज गर्छ र इन्टर्नल ब्लिडिङ हुन्छ कहाँ देखिन्छ त्यसको असर त्यो चाहिँ पेटबाट ब्लिड हुनसक्छ मुखबाट ब्लिडिङ हुनसक्छ नाकबाट पनि रगत आउन सक्छ आँखाहरूबाट पनि रगत आउन सक्छ यस्तै किसिमको चाहिँ यो ब्लिडिङ डिसअर्डरहरू हुन्छ र त्यो बाहेक चाहिँ अरू पेटमा पेटहरू दुख्ने र कहिले कहिले भोमिटिङहरू पनि हुने त्यस्तै छातीहरू दुख्ने होइन अनि ऱ्यासहरू आउने र खास गरेर अनि त्यसपछि जोइन्टहरू भए मसलहरू एकदम पेन हुने दुख्ने र साथसाथै तपाईँको चाहिँ यो उसलाई शरीरभरि ऱ्यासहरू आउने र अनि डायरिया हुने यी लक्षणहरू चाहिँ खास गरेर यो इबोला भाइरसले सङ्क्रमित भएपछि हुने लक्षणहरू हुन् भाइरस शरीरमा प्रवेश गरेको दुईदेखि 21 दिनमा ज्वरो घाँटीमा खसखस मांसपेशी र टाउको दुख्ने शरीरमा विभिन्न प्रकारका धब्बाहरू देखिने वाकवाकी लाग्ने पखला हुने जस्ता लक्षण देखिन थाल्छ यसले मृगौला र कलेजोलाई प्रभावित गर्नुका साथै केहीमा आन्तरिक र बाह्य रक्तस्रावको समस्या समेत देखिन्छ कुनै रोग कुनै उपचार वा खोप नभएको यो रोगको मृत्युदर 90% छ त्यही कारण पनि यो खतरनाक रोग मानिएको हो यो भाइरसको संक्रमण छिटो हुने भएकाले गर्दा मानिसहरूको मृत्यु हुन सक्ने भएकाले गर्दा यो खतरनाक मानिन्छ र यसका लागि नेपाल सरकारले सतर्कता तयारी गरेको जनाएको छ र यस्तो पनि देखिएको छ कि इबोला भाइरसको संक्रमणपछि तिनको उपचारमा संलग्न डाक्टरहरूलाई यो संक्रमण फैलिएको पुष्टि भएको छ यसले गर्दा यो संक्रमणको खतरा अझ बढेको भनी टिप्पणी गर्न थालिएको छ यसपछि नेपालले गरिरहेको तयारी कस्तो छ यो सामग्री सहित आउँछौ तर त्यसअघि एकैछिन विश्राम लिन्छौ दर्शकहरू न्युज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ विश्वभर खतरा रहेको भनिएको इबोला महामारीको विषय छ आज र अब यस्तो संक्रमणबाट नागरिकलाई जोगाउनका लागि नेपाल सरकारले गरिरहेको तयारी कस्तो छ यसबारे यो रिपोर्ट इबोला भाइरसको संक्रमण विश्वव्यापी बनेपछि अहिले विश्व स्वास्थ्य संगठनले आपतकालीन अवस्थाको घोषणा गरी सतर्कता अपनाउन आग्रह गरेपछि नेपालले पनि सतर्कता अपनाउने प्रयास थालेको छ सरकारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विशेष सतर्कता अपनाउने जनाएको छ विमानस्थल मात्रै होइन नेपालका अन्य स्थल मार्ग भएर पनि पर्यटकहरू नेपाल भित्रने गर्छन् र ती ठाउँहरूमा समेत क्वारेन्टाइन चेक पोस्ट स्थापना गरी काम अगाडि बढाउने बताएको छ सरकारले अफ्रिकी मुलुकहरूबाट युरोप फिलिपिन्स र छिमेकी मुलुक चीनसम्म फैलिएको कारण नेपाल पनि उच्च जोखिममा देखिएको कारण यो सतर्कता अपनाइएको हो सतर्कता अपनाउनु अघि बुधबार स्वास्थ्य मन्त्रालयमा उच्चस्तरीय संयन्त्रको बैठक बसेको थियो बैठकले सबै निकायहरूलाई इबोला भाइरसबारे सतर्कता अपनाउन निर्देशन दिएको छ बैठकमा सहभागी सरकारी अधिकारीहरूले सतर्कता अपनाउनु पर्ने कारणबारे भने इन्फेक्सन नहुनबाट हामीले
कसरी के के सावधानी लिएर चाहिँ हामीले बस्नुपर्छ भन्ने कुरा चाहिँ जानकारी हामीले सञ्चार माध्यमहरूबाट पनि दिन जरुरी छ। विशेष गरी अहिले अफ्रिकाको चाहिँ चारवटा कन्ट्री नाइजेरिया र गिनी पाइएको छ, त्यहाँबाट चाहिँ हामी कहाँ आउने मान्छेहरूको अवचारहरू चाहिँ बढी छैन। तर अहिलेको परिप्रेक्ष्यमा चाहिँ जस्तै एयरवेबाट चाहिँ तुरुन्तै पनि भौगोलिक रूपमा टाढा भए पनि अहिले चाहिँ हामीहरू चाहिँ अर्को देशमा जान सक्छौँ र हामीहरू पनि कुनै कामको लागि चाहिँ हामी त्यहाँ पुगिरहेको जानेको लागि पनि जानुभएको छ। त्यसो भएर चाहिँ हामीले यहाँबाट जाने मान्छेलाई पनि यो विषयमा जानकारी गराउने, कसरी चाहिँ योबाट बस्ने सम्पर्कमा आउने व्यवस्था गर्नु र उहाँबाट आउनेहरूलाई पनि यदि हामीलाई चाहिँ कुनै शङ्का लाग्यो भने कसरी स्क्रिनिङ गर्ने, कसरी उपचार गर्ने र भन्ने कुरा र कहाँ कहाँ तयारी गर्ने भन्ने विषयमा चाहिँ हामीले छोटो वर्कआउट गरेका छौँ। यो विषयमा पछि हाम्रो साथीहरू यता हुनुहुन्छ होला, यसलाई चाहिँ हामीले एउटा इन्टरनेसनल हेल्थ एक्स चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलमा राख्ने भनेर हामीले एउटा तयार गरेका छौँ र यो उपचार गर्नको लागि चाहिँ हामीले सदरमुकाम अस्पताल र वीर अस्पताललाई चाहिँ हामीले आइडेन्टिफाई गरेका छौँ। नेपाल आउने विदेशी र खास गरी अफ्रिकी मुलुकका नागरिकहरूलाई भिसा दिँदा हेल्थ रिपोर्टको व्यवस्था गर्ने र नेपालीहरूलाई त्यस क्षेत्रको भ्रमण नगर्न सरकारले आग्रह गरेको बताउँदै मुख्य सचिव लीलामणि पौडेल भन्छन्। यो इन्फोर्स भिसाको कुरा चाहिँ इमिडिएटली आजै या भोलिदेखि लागू हुने गरी सबै मिसनहरूलाई र अनररी कन्सुलहरूलाई र बोर्डर पोइन्ट्समा हामीले चाहिँ सर्वे गरेर सम्बन्धित मुलुकहरूलाई पनि जानकारी दिनु पऱ्यो, किनभने हाम्रो अनएरेबल भिसा छ धेरै कन्ट्रीको। हुन त यो अहिले खास गरी जहाँ चाहिँ इपिडेमिक देखिया छ भन्ने छ ती कन्ट्रीका नागरिकहरूलाई हामीले अनएरेबल भिसा दिँदैनौँ, अहिले त्यहाँ छैनौँ, त्यहाँ चाहिँ त्यो त्यो रिजर्भ लिस्टमा छ हाम्रो चाहिँ भिसा दिनेमा। तथापि हाम्रो डिप्लोमेटिक रिलेसन भएको सबै कन्ट्रीहरूलाई हामीले अनएरेबल भिसा दिँदैनौँ, यस्तो सर्टिफिकेट चाहिन्छ भन्ने कुरा चाहिँ खबर पुर्याउँ, छिटो साधनबाट तत्काल खबर पुर्याउनु हाम्रो दायित्व बन्यो। सरकार गम्भीर भएर सीमा नाकाहरूमा समेत निगरानी बढाउने काम थालिएको बताउँदै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री खगराज अधिकारीले यसो भन्छन्। एउटा कुरा चाहिँ नि यो इपिडेमिक कन्ट्रीबाट यहाँ आउनका निम्ति यो चाहिँ पोलियो फ्री र अनि यो इबोला फ्री उनीहरू ट्रिटमेन्ट गरेको कुरा सर्टिफिकेसन भएपछि मात्रै भिसा दिने कुराको बन्दोबस्त गर्ने, यो कामको लागि परराष्ट्र र गृहले संयोजन गरिहाले तुरुन्तै एउटा यो काम गरिहालौँ। अब आई वुड लाइक टु रिक्वेस्ट टु डब्लुएचओ टु टु कन्सल्ट हाई लेभल एक्सपर्ट फ्रम डब्लुएचओ। हामीले डब्लुएचओलाई अब एक्सपर्टहरू यस सम्बन्धी उपचारका एक्सपर्टहरू हामीले तुरुन्तै हाम्रो देशमा त्यसको व्यवस्था गरेर डब्लुएचओले यो किनभने इमर्जेन्सी हो यो, त्यस कारणले त्यहाँबाट चाहिँ यो ल्याउने व्यवस्था गर्ने यो सम्बन्धमा। अर्को चाहिँ क्रस बोर्डर म्यानेजमेन्टको लागि अब जहाँ चाहिँ मुख्यतः दक्षिण र उत्तरतिर दुइटैका क्रस बोर्डर म्यानेजमेन्ट गर्नको लागि चाहिँ मिटिङको आयोजना तुरुन्तै तत्काल गर्ने, यसको चाहिँ गृहले व्यवस्था मिलाउन पर्छ, हाम्रो परराष्ट्रले पनि यसको संयोजन गर्नुपर्ने हुन्छ, किनभने हामी चिनसँग र भारतसँग अहिलेसम्म औषधि पत्ता नलागेका कारण नै यो भाइरस खतरनाक मानिएको हो। अहिले पनि परीक्षणमा रहेको जेड म्याप नाम गरेको यस औषधिको अमेरिकी दुई सहयोग कार्यकर्तामा सकारात्मक प्रभाव देखिए पनि स्पेनी पादरीलाई भने यसले जोगाउन नसकेको कारण त्रास फैलिएको हो। त्यसैले यो रोग लाग्न नदिनु नै सबैभन्दा उत्तम उपाय हो। नेपाली सेनामा कार्यरत 13 देशमा 3,319 नेपाली सेना कार्यरत छन् भने ठूलो सङ्ख्यामा वैदेशिक रोजगारीका लागि पनि नेपालीहरू अफ्रिकी मुलुकहरूमा कार्यरत भएका कारण सतर्कता अपनाउन जरुरी छ। अफ्रिकी देशहरूबाट नेपाल आउने र नेपालबाट अफ्रिका जाने आउनेहरूले स्वयं सतर्कता अपनाउन जरुरी छ। 90% मृत्यु दर रहेको भयावह इबोला संक्रमणबाट जोगिनका लागि खास विशेषज्ञ चिकित्सक सहित पूर्वाधार औषधि र उपकरणको व्यवस्था तत्कालै गर्नुपर्नेछ नेपालमा, जुन विषयमा विश्व स्वास्थ्य संगठनले एक विज्ञप्ति जारी गरेर इबोला संक्रमणको शंकास्पद देशमा आवत जावत नगर्न
र यसको लक्षण देखिए तत्काल उपचार गराउन आग्रह गरेको छ। यद्यपि अफ्रिका बाहिर यो रोग फैलिने खतरा कम भए पनि ढुक्क हुने स्थिति नरहेको उल्लेख गर्दै हरेक देशले राष्ट्रिय क्षमता वृद्धि गरी तयारी गर्नुपर्ने उल्लेख गरिएको छ। संक्रमितसँग सिधा सम्पर्कमा नरहेसम्म इबोला संक्रमण नसर्ने भएकाले यसतर्फ सचेत रहन विज्ञप्तिमा उल्लेख गरिएको छ। र यति नै आजको पावर न्युज, हामीलाई बिदा दिनुहोस्, नमस्ते।